के तपाई पनि प्रोग्रामिंग सफ्टवेयर डेवलपमेंट वेब डेवलपमेंट नेटवर्क सिक्युरिटी जस्ता कुराहरुमा इंट्रेस्टेड हुनुहुन्छ भने आजको यस भिडियो तपाईकै लागि रहेको छ किनकि आजको यस भिडियोमा म यी सबै कुराहरुको बारेमा पढाइरहेको कोर्स बीईआईटी भन्नाले ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी कोर्सको बारेमा चर्चा गर्नेछौँ। नेपालमा ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीको एलिजिबिलिटी क्राइटेरिया के कस्तो रहेका छन्, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी नेपालमा कुन कुन युनिभर्सिटीका कलेजहरूले पढाइरहेका छन्, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीको फी स्ट्रक्चर के कस्तो रहेका छन्, नेपालमा ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीको जब अपर्च्युनिटी अथवा स्कोप कस्तो रहेका छन्, कुन युनिभर्सिटीका कुन कलेजले कतिवटा स्कलरसिप सिट दिन्छ ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीको लागि, र ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीको एडमिसन प्रोसिड्युर कस्तो रहेको छ, साथै ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीमा के को बारेमा पढाउँछ भन्ने सबै कुराको बारेमा चर्चा गर्नेछौँ। लागि अब म यो भिडियो स्टार्ट गर्दैछु। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई एउटा लाइक गरिदिनु होला यस्तै भिडियोहरू हेरिराख्नको लागि। ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी एउटा 4 वर्षीय कोर्स रहेको छ जुन नेपालमा पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र अरू फरेन युनिभर्सिटीहरूले पढाइरहेका छन्। यी युनिभर्सिटीहरू तथा यससँग कन्स्टिच्युट अथवा एफिलेटेड कलेजहरूमा पढ्नको लागि के कस्तो एलिजिबिलिटी क्राइटेरियाहरू रहेका छन् त, नेपालमा जुनसुकै युनिभर्सिटी तथा त्यससँग एफिलेटेड अथवा कन्स्टिच्युट कलेजहरूमा ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी पढ्नको लागि प्लस टूमा साइन्सका स्टुडेन्टहरूले म्याथमेटिक्स लिएर पढेको हुनुपर्छ, साथै प्रत्येक विषयमा मिनिमम सी ग्रेड अप्टेन गरेको हुनुपर्छ। त्यस्तै डिप्लोमा इन इन्जिनियरिङ पढेका स्टुडेन्टहरूले 45% मार्क्स सबै सब्जेक्टमा अप्टेन गरेको हुनुपर्छ। अब हामी कुरा गर्छौँ ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी नेपालमा पढ्नको लागि कुन कुन युनिभर्सिटीहरूले कतिवटा स्कलरसिप सिट दिन्छ। ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी कोर्स पढ्नको लागि पोखरा युनिभर्सिटीले मात्र 30 स्कलरसिप सिट दिने गर्छ। त्यति अरू अरू युनिभर्सिटीहरूको कन्फर्म थाहा भएन, तर सबभन्दा बढी स्कलरसिप दिने नेपालमा भनेकै पोखरा युनिभर्सिटी रहेको छ है। पोखरा युनिभर्सिटीमा स्कलरसिपमा कसरी पढ्ने भने त्यसको लागि मैले छुट्टै एउटा भिडियो बनाइदिएको छु, त्यो भिडियो हेर्नको लागि मेरो युट्युबको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै अब हामी कुरा गर्छौँ ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी कोर्सको फी स्ट्रक्चर कस्तो रहेको छ त, नेपालमा ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीको टोटल फीको कुरा गर्दाखेरि 8 लाखदेखि लिएर 15 लाखसम्म पर्छ। अब त्यो त्यसमा डिपेन्ड पर्छ कि तपाईँ कुन युनिभर्सिटीसँग एफिलिएटेड अथवा कन्स्टिच्युट कलेजहरूमा जाँदै हुन्छ। यदि फरेन युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरूमा पढ्दै हुन्छ भने त्यसको फी अलिक बढी नै रहेको हुन्छ, तर जसको फी बढी छ भने त्यसमा अलिक फेसिलिटिज नै बढी हुने गर्छ। त्यस्तै यदि नेपाली युनिभर्सिटीसँग कन्स्टिच्युट कलेजहरूमा पढ्नुहुन्छ भने त्यसको फी अलिक कमै रहेको हुन्छ, तर त्यसको फीमा फरक पर्छ भने त्यसको फेसिलिटिजमा नि फरक पर्छ। त्यस्तै यदि तपाईँ नेपाली युनिभर्सिटीसँग एफिलिएटेड प्राइभेट कलेजहरूमा जानुहुन्छ भने त्यसको फी पनि अलिक बढी नै रहेको हुन्छ, तर त्यसको फी बढिरहेको हुन्छ भने त्यसको नि फेसिलिटिज राम्रै खालेको रहेको हुन्छ। तपाईँ कस्तो कलेजमा पढ्दै हुन्छ त्यो अनुसार यसको फीमा फरक पर्न सक्छ है। अब हामी जान्छौँ कि ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीमा के को बारेमा पढाउँछ, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी कोर्समा के को बारेमा पढाउँछ भन्ने साधारण भाषामा भन्दाखेरि नयाँ एप्लिकेसन कसरी बनाउने, साथै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा र वेब डेभलपमेन्ट कसरी गर्ने, साथै साइबर सिक्युरिटीहरूको बारेमा पढाउने गर्छ। त्यस्तै ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीमा के को बारेमा पढाउँछ भन्ने अलि डिटेलमा भन्दा कम्प्युटर आर्किटेक्चर, अपरेटिङ सिस्टम, डाटा बेस म्यानेजमेन्ट सिस्टम, सिस्टम एनालिसिस एन्ड डिजाइन, आर्टिफिसियल इन्टेलिजेन्स, कम्प्युटर ग्राफिक्स, इन्फर्मेसन सिक्युरिटी, मोबाइल एप्लिकेसन डेभलपमेन्ट, नेटवर्क सिक्युरिटी इत्यादि कुराको बारेमा पढाउँछ। अब हामी जान्छौँ कि पोखरा युनिभर्सिटीसँग एफिलिएटेड कुन कुन कलेजहरूले ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी पढाउँछ त, पोखरा युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरू नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी, कस्मोस कलेज अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजी, एभरेस्ट इन्जिनियरिङ कलेज, कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट। यी कलेजहरू पोखरा युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरू रहेका छन् जसले ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी कोर्स पढाउने गर्छन्। त्यस्तै त्रिभुवन युनिभर्सिटीसँग कन्स्टिच्युट कुन कुन कलेजहरूले ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी कोर्स पढाउँछन् त, त्रिभुवन युनिभर्सिटीसँग कन्स्टिच्युट कलेजहरू वीरेन्द्र मल्टिपल क्याम्पस, पाटन मल्टिपल क्याम्पस, महेन्द्र मल्टिपल क्याम्पस, अमृत साइन्स क्याम्पस,
भक्तपुर मल्टिपल कैंपस, भैरवा मल्टिपल कैंपस, सिद्धार्थ मल्टिपल कैंपस, यी सब कलेज त्रिभुवन यूनिवर्सिटी संग कंस्टिट्यूट कलेज जिससे बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी कोर्स पढ़ाने गर्छन्। त्यस्तै फरेन यूनिवर्सिटी संग एफिलेटेड कुन कुन कलेज जिससे बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी कोर्स पढ़ाने गर्छन् त नेपालमा। फरेन यूनिवर्सिटी संग एफिलेटेड कलेज हिरलैंड कॉलेज, द ब्रिटिश कॉलेज, पद्मश्री इंटरनेशनल कॉलेज, टेक्सास कॉलेज अफ मैनेजमेंट एंड आईटी, यी कॉलेज फरेन यूनिवर्सिटी संग एफिलिएटेड कॉलेज जिससे बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी कोर्स नेपालमा पढ़ाई रहेका छन्। त्यस्तै अब हामी कुरा गर्छौं यी यूनिवर्सिटी संग एफिलिएटेड तथा कंस्टिट्यूट कॉलेज में बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी कोर्स पढ़ना का हमी कसरी एडमिशन कराने। त बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी में एडमिशन लिना का लगी यी सब यूनिवर्सिटी इंट्रांस कंडक्ट कर प्रत्येक वर्ष कक्षा 12 को नतीजा प्रकाशन भैस अथवा नतीजा प्रकाशन होना लगे यी सब यूनिवर्सिटी के इंट्रांस को नोटिस नोटिस निले पीछे सबजना इंट्रांस को फर्म भरने डेट में फर्म भरे इंट्रांस दिए पास लिस्ट में नाम आया स्टूडेंटर के कराने सकता बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी कोर्स में एडमिशन कराने सकूँ। अब हमी कुरा कर बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी पढ़ा स्टूडेंटर को जब अपर्चुनिटी में अलग कस्तो बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी पढ़ा स्टूडेंटर को जब को अपर्चुनिटी एकदम राम्रो क्योंकि जुनसुक फील्ड में ज्यादा नहीं अलग कंप्यूटर को प्रयोग भैर जुन फील्ड में कंप्यूटर को प्रयोग भैर तो फील्ड में जसरी भाई नहीं आईटी अफिसर को आवश्यकता पड़े नाई तेई भर बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी पढ़ा स्टूडेंटर को जब अपर्चुनिटी अहिले नेपालमा एकदम राम्रो रहेको छ। अब हामी जान्छौं कि बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी पढ़ा स्टूडेंटर के को रूप में काम कर सकता। बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी कोर्स पढ़ा स्टूडेंटर एज अ वेब डेवलपर, सिस्टम एनालिस्ट, सफ्टवेयर इंजीनियर, बिजनेस एनालिस्ट, नेटवर्क इंजीनियर, टेक्निकल राइटर को रूप में काम कर सकता। त्यस्तै अब हामी जान्छौं कि नेपालमा एउटा आईटी अफिसरले कतिसम्म को मंथली इन्कम कमाउँछ। त नेपालमा एउटा आईटी अफिसरले 20,000 देखि लिएर 1.5 लाखसम्म को महीना कमाइरहेका छन्। यो तपाईमा डिपेंड पर्छ कि कति वर्ष को एक्सपीरियंस भयो र कस्तो नलेज गेन गर्नुभएको छ, साथै कस्तो कंपनीसँग काम गर्दै हुन्छ, त्यो अनुसार तपाईको सैलरी में फरक पर्छ। त्यस्तै अब हामी जान्छौं कि बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी कोर्स पढिसकेपछि मास्टर लेभलमा कुन कोर्स करना पाँच। त मास्टर अफ कंप्यूटर इंजीनियर, मास्टर अफ इन्फर्मेशन टेक्नोलॉजी, एमएससी इन डाटा साइंस, यी कोर्स आईटी फील्ड अंतर्गत का कहीं टप कोर्स जो बैचलर अफ इन्फर्मेशन टेक्नोलॉजी पची पढ़ना पाँच मास्टर लेवल में। आज को इस भिडियो में यही रहता है। यह भिडियो यदि तभी हेल्पफुल बने चैनल में नया होने चैनल सब्सक्राइब करें, यह भिडियो एटा लाइक कर दून होते भिडियो हेरी राख को।